जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला, र भगवान्को कृपाले सबैजना स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। जेठ महिनालाई अब बिदा गरेर असारको महिनामा प्रवेश गर्दैछौँ हामीले। जेठ महिना राम्रो भएकाहरूले त ठिकै छ, जेठ महिनामा नै म बस्छु नि त भन्न पनि पाइएन। जेठ महिना नराम्रो छ भने होइन म असारमा जान्छु भनेर भनेको बेलामा पनि हुँदैन। फेरि एउटा परिस्थिति हुन्छ, एउटा समय हुन्छ, त्यही समय अनुसार चाहिँ महिनाको परिवर्तन हुन्छ। यसै प्रकारबाट समय अनुसार नै अब असार महिना लाग्न आँटेको छ। असार महिना लाग्दा बित्तिकै हामीलाई एउटा के लाग्छ त भन्दा, एउटा असारमा चाहिँ मैले गर्छु है। जसरी एउटा पढ्ने अधिकांश विद्यार्थीहरूलाई भोलि पढ्छु भोलि पढ्छु भोलि पढ्छु भन्दा भन्दै कसै कसैको चाहिँ वर्षौँसम्म पनि नपढ्ने जस्तो हुन्छ नि, यसै प्रकारबाट धेरैजना व्यक्तिहरूलाई चाहिँ असारमा चाहिँ मैले यस्तो गर्छु है, जेठमा नगरौँ अब असारमा चाहिँ यो गर्ने हो भन्ने तरिकाले पनि बित्न सक्छ। तर कसैले फेरि गरेको पनि हुन सक्नुहुन्छ, गर्नुभयो भने चाहिँ विशेष लाभ पनि मिल्न सक्छ। तर असारको महिनामा राशिफलको आधारमा भन्यो भने धेरै राशिलाई अलि धेरै गाह्रो छ, त्यसैले गर्दा सावधानी रहनुहोला, सावधानीपूर्वक अगाडि बढ्नुहोला। जम्मा चार राशिलाई भने विशेष लाभ रहेको छ साथीहरू। नौवटा ग्रहहरू छन्, नौवटा ग्रहहरूका आफ्ना काम छन् होइन। कसैलाई धनको लाभ भयो भने प्रेममा बिछोड होला, कसैलाई प्रेममा बिछोड भयो भने धनको लाभ होला। एउटा चिज आउने अर्को चिज जाने परम्परा हुन्छ, कसैको फेरि आउँदा पनि नआउने, जाना चाहिँ सबै गएको गई हुने परम्परा पनि हुन्छ। त्यसका लागि चाहिँ हजुरले राम्रो तरिकाले चिना कुण्डली हेरेर आफ्नो ग्रह गोचरहरू हेरेर कुन ग्रह अशुभ छ, नराम्रो ग्रहलाई के गर्ने भनेर अगाडि बढ्नु नै सबैभन्दा बुद्धिमानी उपाय हो। राशिफल भनेको एउटा क्षणिक भविष्यवाणी हो, एउटा क्षणिक लाभका कुराहरू हामीले गरिन्छ अथवा क्षणिक बर्बादीका कुराहरू हामीले गरिन्छ अथवा मार्गदर्शन दिने कुराहरू सबैलाई दिइन्छ। त्यो कुरा राम्रो हो, राशिफल सुन्नु, राशिफलबाट ज्ञान प्राप्ति गर्नु कहिले पनि नराम्रो होइन। राशिफलले करोडपति बनाउँछु पनि भनेको छैन, अरबपति बनाउँछु पनि भनेको छैन, तर यसो गर्यो भने चाहिँ बन्न सकिन्छ, यो चिजले बनाउन सक्छ भनिन्छ। अब जुन व्यक्तिले हामीले भनेको मानेर अगाडि बढ्नुहुन्छ उहाँलाई आफ्नो कार्यसँग सम्बन्धित, अब 20,000 जागिर छ भने त्यो मान्छे करोडपति कसरी भन्छ, गाह्रो छ। तर राम्रो अवस्थामा छ भने त बन्न सक्नुहुन्छ। पहिला सुरुमा गुरुदेवले भन्नुभयो भनेर अब काम गर्ने, ठेलागाडा चलाउने, म अरबपति हुने अरे, अब मेरो योजना राशि हो, गुरुले भन्नुभएको छ म अरबपति हुँदैछु भन्नु भएन नि त। किन भन्दा मेरो काम ठेलागाडा चलाउने हो, मेरै राशिका व्यक्तिहरू उहाँ करोडौँको बिजनेस गरेका छन्, उनीहरू चाहिँ करोडपति हुन्छन्, मलाई चाहिँ थोरै भए पनि लाभ मिल्ला भनेर चित्त बुझाउनु पर्यो। आफ्नो परिस्थिति, आफ्नो कर्म, आफ्नो रहनसहन, आफ्नो लगानी अनुसारको फल हजुरलाई यदि राम्रो छ भने मिली नै हाल्छ, राम्रो छैन भने त्यो पनि डुब्छ। त्यसैले गर्दा धेरै कुराहरू ख्याल गर्नुपर्छ। हामीले आजकल हरेक चिजलाई मजाकको आधारमा लिन्छौँ, मजाकको आधारमा लिनु हुँदैन। असार महिनाको मासिक राशिफलको बारेमा त मैले अर्को भिडियोमा अवश्य पनि हजुरको साथमा कुरा गर्नेछु, त्यसमा धेरै चर्चा हुनेछन्। अहिले चाहिँ असारको 1 गतेबाट केही थोरै पनि शुभ हुन सक्ने, मैले भनिहालेँ नि धेरै राशिलाई गाह्रै छ। सामाजिक सञ्जालमा धेरै भिडियोहरू छन्, यो राशि मालामाल, ऊ राशि मालामाल, ऊ राशि करोडपति अरबपति, केही बन्नुहुन्न। हजुरहरू करोडपति पनि बन्नुहुन्न, अरबपति पनि बन्नुहुन्न, खरबपति पनि बन्नुहुन्न। यति हो कि रङ्ग र ढङ्गले काम गरेको खण्डमा थोरै लाभ भने हजुरका लागि हुनसक्छ। स्वास्थ्यमा बाधा छ भने फुकुवा हुनसक्छ यी चार राशिहरूलाई, र एउटा गाह्रो छ भने केही न केही मलामपट्टि मिल्न सक्छ। धेरै ऋण लागेको छ भने कम ऋण बनाउन सक्नुहुन्छ, यति फाइदा मात्रै, अरू कुरा केही पनि फाइदा हुँदैन। नत्र भने चार राशिलाई थोरै थोरै लाभ रहेको छ, अन्य राशिहरूलाई अझै गाह्रो छ। त्यसैले गर्दा सावधानीपूर्वक अगाडि बढ्नुहोला। असारको महिनामा चाहिँ आफूले लगानी गर्दा होइन, अब आफूले कामहरू गर्दा धेरै कुराहरू ध्यान दिनुपर्छ। अब किन भन्दाखेरिमा अब शुक्र अस्त पनि छ, हजुरले अब ठुला बिजनेस व्यापारहरू सुरुवात गर्न पनि मिल्दैन, नयाँ कामको सुरुवात पनि अब हजुरले शुक्र अस्तको बेलामा गर्न मिल्दैन, गर्नुभयो भने फेरि त्यसै पनि शुक्र अस्तको कारणले गर्दा हानि हुन्छ। त्यसैले गर्दा यो असारको महिनामा हजुरले चाहिँ धेरै अपेक्षा चाहिँ नराख्नु, मैले चाहिँ यही अनुरोध गर्छु। करोडपति बन्ने सपना र अरबपति बन्ने सपना बरु अर्को महिनातिर गएर हामीले गरौँला। अहिले चाहिँ कसरी बच्ने, आफूसँग भएको सम्पत्तिलाई कसरी बचाउने भन्नेतिर चाहिँ लागौँ, अनि गुरुदेवबाट चिना कुण्डली हेराउँ, आफ्नो ग्रह गोचरहरू के छ कसो छ त्यसको बारेमा अध्ययन गराएर ग्रह शान्ति गर्ने हो कि रुद्राक्ष धारण पो गर्ने हो कि रत्नहरू धारण पो गर्ने हो कि त्यो कामतिर चाहिँ अगाडि बढौँ, बरु अन्य कामहरू चाहिँ अहिलेका लागि चाहिँ थाती राखेर अगाडि बढौँ। आफ्नो कर्म, दैनिक कर्महरू, जो गरिरहेका कर्महरू अगाडि बढौँ, तर नयाँ
नयाँ कामको सुरुवात सकेसम्म सकिन्छ भने मैले भनेको मान्नुहुन्छ भने चाहिँ नगर्नु होला, किनकि अलि धेरै चुनौती पनि छ, त्यसैमा शुक्र हस्त अझै बाँकी नै छ, नयाँ कामको सुरुवात गर्दा केही न केही हजुरका लागि गाह्रो चाहिँ हुनसक्छ। यो कुरा मैले जानकारी हजुरका लागि गराएँ। यसै प्रकारबाट 2081 साल असार महिनामा यी चार राशिहरूलाई लाभ रहेको छ भनेर मैले भनिसकेको छु। रङ्ग ढङ्ग र इमान्दारिता पुर्याउनु भयो भने केही न केही मलामपट्टि समयले लगाइदिनेछ, नत्र भने गाह्रो हुन्छ। बाह्र राशिमा चाहिँ चार राशिले केही न केही शुभ सङ्केत भएको कारणले गर्दा यसो मैले सङ्केत खुलाउन आएको, मैले हजुरलाई करोडपति बनाउनु पनि आएको होइन, अरबपति बनाउनु पनि आएको होइन, म नै छैन हजुरलाई कसरी भन्ने, म भए पो भन्ने हो त, अब हजुरहरू कसरी भन्ने। त्यसैले गर्दा यी लफडामा नलागेर यति हो कि हजुरको शुभ समय छ चार राशिलाई, हजुरले राम्रो तरिकाले काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, हजुरका लागि धेरै फाइदा हुन्छ। जो राशि अन्य राशि हुनुहुन्छ, यो चारभन्दा अलग राशिहरू हुनुहुन्छ, उहाँले धेरै कुरामा ध्यान दिनु, कसैलाई ऋण नदिनु होइन, कसैलाई विश्वास नगर्नु, यो समयमा आफ्ना कामहरू एकदमै सोचेर विचार पुरेर आफूभन्दा अग्रजहरूको बाणीलाई ख्याल गरेर अगाडि बढ्नु, हजुरका लागि अवश्य पनि लाभ मिल्नेछ। अब म सुरु गर्न चाहन्छु त्यो चार राशिको बारेमा, र अन्य राशिको बारेमा चाहिँ मैले भिडियो अर्को भिडियोमा कुरा गर्नेछु। ती चार राशि रहेको छन्। पहिलो राशि त मेष राशि रहनेछ, गजबको योग बनेको छ, धन प्राप्ति र सुख प्राप्ति हुँदैछ हजुरका लागि। अब धन प्राप्तिको आगमन हजुरका लागि हुँदैछ, कतैबाट फस्टेको धन पनि उठ्न सक्ने सम्भावना छ, त्यसका लागि हजुर प्रयास चाहिँ गर्नुहोला, प्रयास गर्नुहोला। कतै धन फसेका होलान्, केही भएको होला, धन सम्बन्धी समस्या होलान्, त्यसलाई चाहिँ सकेसम्म धन सम्बन्धी समस्याको समाधानका लागि अगाडि बढ्दाखेरिमा हजुरका लागि राम्रो छ। केही न केही सुख मिल्ने योग बनेको छ। हजुरहरू दुःखमा हुनुहुन्छ, दुःख कष्टले घेरेको छ भने थोरै भए पनि हजुरलाई लाभ प्राप्ति हुन सक्ने सम्भावना मेष राशिलाई बनेको छ। यसै प्रकारबाट अर्को राशि रहनेछ सिंह राशि। सिंह राशिलाई पनि यो असारको महिनामा चाहिँ केही न केही सुख छ है, सुख पनि छ, धन सुख छ हजुरलाई विशेष तरिकाले, र सुखको प्राप्ति छ, सुख शान्ति समृद्धिहरूको प्राप्ति, धनको आगमन हुनसक्छ। कतैबाट अकस्मात हजुरलाई धन आउन सक्छ, हजुरको जागिरबाट केही एक्स्ट्रा पैसा 2000-4000 आउला, त्यो पनि एउटा खुसी हो, किनकि हामीले थोरै कमाउँछौँ भने त 5 रुपियाँ एक्स्ट्रा आउनु पनि त हाम्रो लागि धन प्राप्ति हो। त्यसैले गर्दाखेरिमा चाहिँ केही न केही माध्यमबाट हजुरका लागि धन लाभका स्रोतहरू, धन प्राप्तिका स्रोतहरू चाहिँ अगाडि बढ्दैछन् भन्ने कुरा चाहिँ यहाँनिर विशेष तरिकाले चाहिँ हेऱ्यौँ भने, यदि हेऱ्यौँ भने चाहिँ सिंह राशिका लागि पनि राम्रो छ। अब अर्को राशि रहनेछ कन्या राशि। कन्या राशिका लागि पनि धेरै राम्रो छ असारको महिना, रङ्ग ढङ्ग र इमान्दारिता पुरा तरिकाले काम गरेको खण्डमा। अब कन्या राशिलाई 2081 सालमा नै प्रायः जसो राम्रो नै हो, तर आफ्नो काम के छ, आफ्नो कर्म के छ, त्यो अनुसार हुन्छ। अब हजुरको राम्रो समय आउँदाखेरिमा अब खुट्टा हल्लाएर बस्नु भएको छ भने त लाभ त मिल्दैन, सेड चाहिँ म ठुलो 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 म ए यस्तो उस्तो भनेर बस्ने, अरूलाई सानो सम्झिने गरेर भएन। मेन भनेको अहिले चाहिँ आफू निज बनेर चाहिँ काम सुरु गऱ्यो भने भोलिआन हजुरहरू राजा बन्न सक्नुहुन्छ। समय एकदमै जबरजस्त लाग्छ, काम बन्ने योग बनेको छ, हजुरले आँटेका ताएका जस्तै विदेशका कामहरू होला, स्वदेशका होलान्, त्यो बन्न सक्ने सम्भावना छ। त्यसका लागि हजुरले प्रयासका लागि चाहिँ निरन्तरता अवश्य पनि दिनुहोस्, हजुरका लागि राम्रो योग, जबरजस्त योग बन्न सक्छ। अर्को राशि रहनेछ जो चारौँ राशि रहेको छ, चौथो राशि रहनेछ जो 81 साल असार महिनामा जबरजस्त लाभ लिन सक्छ, त्यो राशिको नाम हो मकर राशि। मकर राशिले चाहिँ सबैभन्दा ठुलो भनेको मकर राशिलाई लागेको शत्रु हो, थोरै भए पनि शत्रुलाई कम गर्न सक्नुहुन्छ। शत्रु हट्छन् मैले भनेको होइन नि, फेरि शत्रु हट्दैनन्, किनकि मकर राशिको 7.5 छ। हजुरले अब राम्रो तरिकाले उपाय नगरिकन, गुरुदेवबाट अध्ययन नगरिकन, र समयलाई नबिताइकन, समयको पनि महत्त्वपूर्ण हुन्छ नि, समयलाई नबिताइकन हुँदैन। त्यसैले गर्दा चाहिँ मकर राशिका लागि यो महिना चाहिँ शत्रुहरू अलिक घट्ने, जो खुट्टा तान्ने हुन्छ नि, नचुडिँदासम्म पनि गिराइरहने क्या, बाहिर तारिफ गर्ने, भित्रभित्र चाहिँ मार्ने प्रयास गर्ने, त्यस्ता व्यक्तिहरू चाहिँ अब घट्न सक्छन्, अलि धेरै कमी हुनसक्छ त्यस्ता व्यक्तिहरूको चाहिँ भनिएको छ। त्यसैले गर्दाखेरिमा चाहिँ चार राशिलाई फाइदा छ, लाभ छ, राम्रो तरिकाले काम गरेको खण्डमा। अन्यलाई भने फाइदा हुन्छ, तर पनि अलि धेरै समस्या भएको कारणले गर्दा मैले उठाइनँ होइन, अन्य राशिलाई चाहिँ केही न केही समस्या छ, त्यसको बारेमा चाहिँ म अर्को भिडियोमा है, अर्को मासिक राशिफल लिएर आउँदा चाहिँ कुरा गर्नेछु। त्यसको प्रतीक्षामा सबैजना साथीहरू बस्नुहोला, भिडियोलाई हेर्नुहोला, माया गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु, र हजुरहरू सबैजना ठिकठाक रहनुहोस्। जय भोलेनाथ, जय सम्।